यस कार्यक्रमको सभापतित्व यो सामान्य भयो नि अलि विसर्जन त अब लास्टमा गरौँला हामी 3 बजे 4 बजेतिर हुन्छ गरौँला सभापतित्वको आसन गर्न ग्रहण गराउन अब उहाँ अब पार्टीको न पार्टीको भन्नुभयो भने अब नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 15 वडाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो यो मनोरपुर सहकारी संस्था मनोरपुर सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र अब हाम्रो गाउँको अब समाजसेवीको रूपमा पनि हुनुहुन्छ श्रीमान गोसाईलाई सभापतिको आसन ग्रहण गराउन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सुरुमा त्यसै गरी अब हाम्रो यस टोल विकास संस्थाका सचिव श्री मानबहादुर चौधरीलाई टोल विकास संस्थाका सचिव श्री मानबहादुर चौधरीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मानबहादुर चौधरी अगाडि आएर आसन ग्रहण गरिदिनु होला पार्वता सुविजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नाहुन्याकर बिरुवा पछाडि कि हाम्रो से विकसित देशमा न कतरा कतरा मनि मुसेक्ल बहुत मनि मुसेक्ल लगभग 9-10 हजार मनि मुसेक्ल रोगले नेपालमा फैलिकन डर्नेकन हाम्रो सचेतना विपर्ण अवस्था आइल बा हाम्रो सबैजना सचेत होकन सबैजना से लगनी बैसकन लागल मनिसे सगभर लागल मनिसे कबुसे लगनी बैसना मास्क प्रयोग गर्न कहिकन कना बा यो बारेमा हाम्रो यो कोरोना भाइरस सम्बन्धी निरन्तर अभियान चलाएको छ यसलाई सर्वप्रथम लगायत सम्बन्धी मेरा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू म सर्वप्रथम के भन्छु भने यो विश्वव्यापी कोरोना भाइरस रोग आएको छ यो रोग सम्बन्धीमा तपाईँ हामी सबै सचेत र सजग र होसियार हुनुपर्ने अवस्था छ यो के हो भन्नु त भने वास्तवमा यो रोगका लायो भनेपछि मान्छेहरू मर्छन् भन्ने त होइन तर मान्छे मरेका छन् जस्तो सबैभन्दा चिनमा यो कोरोना भाइरसको किटाणु खेला परेको र सबैभन्दा त्यहाँ ग्रस्त भयो आज त्यो ठाउँमा धेरै कोरोना भाइरस सम्बन्धीमा धेरै सफलता उपलब्ध भएको छ र त्यहाँ कोरोना भाइरस 24 घन्टामा पनि त्यहाँ कोरोना भाइरस सम्बन्धी त्यो फैलिएको सूचना आएको छैन र लगायत त्योभन्दा बरु अरू राष्ट्रमा धेरै मान्छेहरूमा विकरालको रूपमा महामारीको रूपमा त्यो भाइरस सल्किएको छ र त्यो खिचिएको छ यो पहिले हामीले भन्थ्यौँ के भनेपछि हाम्रो यो कता कता यो हैजा के यो हैजाको रूपमा यो देखा परेको छ कि यो हैजा अलिक टाढैबाट पनि कीटाणुबाट सर्थ्यो आज यो कोरोना भाइरस बाट यो हाम्रो मानिसहरूमा सरेको छ यो कोरोना भाइरसमा पशु पक्षीहरूको रूपबाट यो देशमा त सर्छ भन्ने भन्दा छ तर मासु खाँदा पनि हामीले के गर्नुपर्छ भने प्रायः यसलाई अलि राम्रोसँग पकाएर खाने र यसको निम्ति तपाईँ हामीले के गर्नुपर्छ भने यो मनोरपुर टोल विकास समितिले सञ्चालन गर्नुपर्छ यसले गर्यो यो ठिकै छ यसले गर्ने काम गर्छ हामी आफ्नो कामतिर लागौँ भन्ने किसिमको सोच नभएर अहिले हामीले वास्तविक भनेपछि यो टोल विकास समितिले गरेको राम्रो कामलाई सधैँ पनि हामीले सराहना दिनुपर्छ र यसमा प्रशंसा योग्य पनि छ र एउटा साबुन अघि भने हाम्रो टोल विकास समितिको अध्यक्षले एउटा साबुन हामी सबैले किन्न सक्छौँ तर एउटा साबुन नमुनाको रूपमा स्थापित भएर नम्बर एउटा साबुन वितरण गरेको छ यो एउटा साबुनले तपाईँ हाम्रो जीव के भन्छ तपाईँ हाम्रो मानव जातिमा एउटा यो एउटा के भनेपछि मान्छेमा आभार परिवर्तन भएको छ जस्तो म तपाईँहरूलाई भनेको मान्छे जस्तै हाम्रो हातले बानी यो लगायो र त्यस पछाडि हामीलाई यो भाइरस सम्बन्धीमा कीटाणुहरू हातमा प्रयोग नगरौँ र अघि नै हाम्रो यस महेश्वरी स्कुल प्रायःको अध्यक्षजीले प्रहरीजीले हात धोएर सिकाउनु भएको छ र यस्तै किसिमबाट हामीले हातलाई मिचिमिची धुने र यस्तै किसिमको गर्ने सबै भने हामीलाई देखाउनु भएको छ एउटा प्र्याक्टिकल गरेर देखाउनु भएको छ यो प्र्याक्टिकलको आधारबाट हामीले पनि यो सबै हामीले सिक्यौँ गऱ्यौँ भनेपछि त्यसले हामीलाई पनि फाइदा हुन्छ र यो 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 कीटाणु लाग्यो भनेपछि यो रोग लाग्यो भनेपछि हामीले यो हाम्रो नेपाल सरकारले के गर्छ भनेपछि बाहिरबाट आएकालाई यो अस्पतालमा क्वारेन्टाइन भनेर भन्छ भने हाम्रै यो यसबाट भयो हाम्रै गाउँघरमा भयो भने चाहिँ आफूले होम क्वारेन्टाइन भनेर भन्छ सकेसम्म हामीले आफ्नै घरभित्र बसौँ र बाहिरतिर नजाउँ र
हामीले मास्क छ भने मास्क छ छैन भने अछु गर्दाखेरि हामीले यस्तो यस्तो किसिमबाट छेकेर अछु गरौँ र हातले यस्तो किसिमबाट अछु गरौँ र यो अघि नै हाम्रो यो भइरहेछ यो सुक्खा खोकी लाग्ने र कोरोना भाइरस के हो त कोरोना भाइरस भन्ने एउटा यस्तो किसिमको भाइरस हो जुन भाइरस श्वास नली अथवा श्वास प्रश्वासबाट सर्ने गर्दछ यो सर्ने भने उहाँ म्याडमले भने जस्तै हाच्छिउँ गर्दाखेरि विशेष गरी सर्छ यो नसर्नलाई के गर्नु पर्यो त भन्दाखेरि मास्क प्रयोग गर्नु पर्यो र 3 फिट भन्छ अथवा 1.5 मिटर 3 हात जति टाढा रहनु पर्यो कोही मान्छेसँग पनि कुराकानी गर्दाखेरि अब हामी नेपालीको सबैको बानी कस्तो छ भने नमस्कार हजुर मात्रै भनेर बुझ्दैन हात मिलाउन जाने अङ्कमाल गर्ने छ माया ममता भाइरीबाट राख्नुहोस् अङ्कमाल नगर्नुहोस् हात मिलाउन नजानुहोस् तपाईँ हामी कसैले हात मिलाउने काम नगरौँ माया हामी ममा छँदैछ है त्यो पनि हो अब यो लाग्यो भने के हुन्छ त लागेको छैन हामीले यो टोल विकासले तपाईँहरूलाई सचेत गराउनु खोजे मात्रै हो फेरि हामीले यति कुराहरू भनिरहँदाखेरि हामीले यो के अरे झन् कता कोरोना आइएछ मलाई ज्वरो आउन कि कोरोना यो टोल विकासले गर्छौँ के अरे भने थियो यो सामानले मात्र गएर त कहाँ भएछ के भएछ केही नआत्तिनुहोस् त गयो आत्तिनुपर्ने अवस्था छैन हामी सुरक्षित छौँ अहिलेसम्म चाइना भनेको हामीसँग बर्डर सट्या देश हो त्यो सटेको देश हुँदाहुँदै पनि 200 देशमा पुग्दाखेरि पनि हाम्रो नेपालमा आएको छैन नेपालमा किन आएको छैन भने हामी अहिलेसम्म रुखा खोकी भन्ने यस्ता सामान्य रोग पचाउँदै आएका मान्छे हाम्रो यो कोरोना भाइरसले खासै त्यस्तो असर गर्न सकेको छैन फेरि त्यस्तो असर गर्न सकेको छैन भनेर सार्वजनिक रूपमा म बोलिरहँदाखेरि यो रोगले हामीलाई केही गर्दैन भन्ने अर्थमा होइन हामी आफै सुरक्षित र आफ्नो नेपाल सरकारले उप प्रधानमन्त्री ईश्वर पोखरेलको समय जगतमा एउटा गठन भएको यो के अरे कोरोना भाइरस नियन्त्रण गर्ने भन्ने सम्बन्धमा उहाँहरूको सक्रियता तपाईँ हामी सबैको सक्रियता त्यही भएर अब गाउँ गाउँबाट टोल टोलबाट घर घरबाट हामीले नेपाल सरकारलाई पनि सहयोग गर्नुपर्ने अवस्था छ जिउ दुख्ने असहज अवस्था हुने तपाईँ अलि सामान्य हिँड्दाखेरि पनि ज्वरो आएको छ थकान हुने हिँड्नै नसकिने अवस्था भयो तपाईँको यो घाँटी सुक्खा हुने खोकी सुक्खा खोकी पटक पटक लागिरहने त्यस्तो अवस्था आयो भने त्यस्तो अवस्था आयो भने यसका लक्षणहरू हुनसक्छन् र त्यो आउँदा बित्तिकै तपाईँ हामी आत्तिनु पनि पर्दैन यो 4 दिन 14 दिनभित्रसम्मको यसको एउटा क्राइटेरिया भन्ने जस्तो हुन्छ त्यो भित्र पनि हामीले चेक गर्ने ठाउँ अहिले नेपाल सरकारले बेलजुनीमा पनि क्वारेन्टाइन राख्ने व्यवस्था मिलाउँदैछ यही बेलजुनीमा हुँदैछ नेपाल सरकारले विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा हाम्रो 35 नम्बर 5 अन्तर्गतको ठाउँमा पनि धेरै ठाउँमा राम्रो सुरक्षा र सुरक्षित ढङ्गरी काम गर्दैछ त्यसकारण तपाईँहरूलाई हामीले यहाँ अब लास्टमा मैले भन्नुपर्दा के हो भने तपाईँहरूले हामीले यहाँ गर्नुको कारण के हो भने साबुन एउटा साबुन हामीले टोल विकास मार्फत 25 रुपियाँ 30 रुपियाँको साबुन दिएर तपाईँहरूले किन्न नसक्ने हैसियत भएर हामीले दयाले दिएर के दिएर भन्दा पनि तपाईँहरूको बानी बेहोरामा सुधार आओस् हिजो हामीले टोइलेट बनाउने भन्दाखेरि कसले बनाउला टोइलेट थारू भाषामा भन्नुपर्दाखेरि के गराइसन टोइलेट डरौँ है हेग्लट बाँचे भन्ने शब्द आउँथ्यो बाहिरीबाट हामीले पनि भन्थ्यौँ मलाई पनि लाग्थ्यो के टोइलेट जानु परेछ डाँडा काँडामा दिशा गरिरहेछ पा चिरा खाल्टा हाम्रा संस्था के टोइलेट चाहिएको छ भन्ने हुन्थ्यो तर जबसम्म हामीलाई गाविसबाट सिफारिस आन्न सिफारिस पाइन्न भन्ने कुरा नीति लियो अनि बल्ल हामी बल्ल डराएर बोल्न गरेछ हामी नेपालीले सधैँभरि गाविसले अथवा अर्काले दबाब दिएर भन्दा पनि पौराबाटै सुरु गरौँ न त हामीले ल पौराबाटै सुरु गरौँ हात धुने बानी बसालौँ मास्क लगाउने बानी बसालौँ 2-4 मिटरबाट टाढा कुरा गर्ने विचार गरौँ त्यसपछि आफ्नो केटाकेटीलाई सुरक्षित राखौँ भन्दै मैले पनि अब सामान्य यी कुराहरू गर्छु यो लाग्यो भने हामी बाँच्ने सम्भावना कम छ र नेपाल सरकारले यो उपचार हामीले गर्न नसक्ने अवस्था छ अमेरिका जस्तो देशले यो रोकथाम गर्न सकेको छैन इटली भने जस्तो देशमा त्यहाँ तपाईँको लासै लास छन् बाटैभरि लासै लास छन् यहाँ होइन यहाँ धेरै अब अवस्था खतरनाक अवस्था आइसकेको छ तर हाम्रो नेपालमा अहिलेसम्म आएको छैन हामी सुरक्षित छौँ पशुपतिनाथको आशीर्वाद पनि छ कि के हो अब त्यो चाहिँ छ अहिलेसम्म हामी राम्रोसँग सुरक्षितसँग बसिरहेछौँ यो सुरक्षालाई हामीले अगाडि बढाउनलाई के गर्ने भने हाम्रो यहाँ आएको के गरेको यो टोल विकासले के अरे हामीलाई डराउँथ्यो कि झन् तपाईँहरू केही डराउनु पर्दैन तपाईँहरू हामी सबै सुरक्षित छौँ तर सुरक्षित हुँदाहुँदै पनि केही कुरा हामीले अवलम्बन गरौँ भने साबुन पानीले मात्रै हात धुँदाखेरि पनि हाम्रा केही रोगहरू र हामीलाई रोगले समात्ने कुरा लक्षणहरू तिनीहरूबाट हामी मुक्त हुन्छौँ भने यो साबुन प्रयोग गरौँ र यो साबुन प्रयोग गर्नलाई अब मैले अब सामान्य किसिमको बिहानको कुरा गरेँ अनि दिउँसो तपाईँहरूले जति बेला फोहोर कस्तो सामान हुन्छ टोइलेट जानुभयो कतिपयको कस्तो छ भने टोइलेट गएँ अहिले त खाना खाने बेला भएको छैन खाना खानु नहुँदै अहिले मैले किन उयो गरेँ त तपाईँहरू हात धोएर त्यस्तो उनी भन्ने कुरा केही छैन होइन त्यो कुरालाई अलिकति अब जति बेला हामीले फोहोर गर्छौँ त्यति बेला अब अर्को कुरा यो कोरोना भाइरस सम्बन्धी यसको लक्षणहरू के हुन् कस्तो हो भन्ने कुरा सामान्य एक दुईवटा कुराहरू भन्छु मैले यसको यो भयो भने है यो कोरोना भाइरस भन्ने रोग यदि भयो भने हामीलाई मुख्य सुरुमा हुने भने के हो भने 104 110.4 डिग्रीभन्दा माथिको ज्वरो आयो भने
हामीलाई कोरोना भाइरसको लक्षणमा एउटा लक्षण पर्छ फेरि फेरि 104 डिग्री भन्दा माथि ज्वरो आउँदा बित्तिकै कोरोना भाइरस भइयो भन्ने चाहिँ होइन फेरि हैन त्यसैमा अरु लक्षण भने कस्तो भने घाँटी सुक्खा हुँदै जाने यो हाम्रो यो शरीर आङजाङ शरीर सबै सम्पूर्ण दुख्दै जाने हैन हातछिउ आउने 32-100 त्यसो किन गराइरहेछ भने त्यो नङमा पनि हुन सक्छ नङ हामीसँग त नङ काट्ने चलन छैन हाम्रो लामा लामा नङ छन् अहिले पनि हाम्रो सबैको हेरजिमी कसै कसैको लामो नङ हुन सक्छ हैन अब हामी फेरि काम गरिरहेन भए अलिक फुर्सद पनि हुन्न के हुन्न हैन सब बताउँछ क्या टेलिकम नेपाल टेलिकमले फोन हान्यो भने एकदम त्यो भने हुन्छ सब ब्याक फोन नै गएको छ यति हो ल हेर्नुहोस् तपाईँहरूले यति मात्रै गर्नुभयो भने पनि एउटा मान्छेले यसलाई दैनिक 20 फेरा धोए पनि जति फेर धोए पनि आवश्यक परे 20 फेरा पनि धुन हुनसक्छ यति फेर भन्ने कुरा ठ्याक्कै 20 फेरा भन्ने कुरा त होइन होइन 20 पटक भन्ने कुरा त होइन तर यो साबुन तपाईँहरूले प्रयोग गर्नुभयो भने एउटा साबुनले कम्तीमा पनि 15 दिन हुन्छ जस्तो लाग्छ मलाई 30 रुपियाँको साबुन प्रयोग गर्दाखेरि 15 दिनसम्म हाम्रो जिउको सुरक्षा हुन्छ हाम्रो स्वास्थ्यमा लाभ हुन्छ भने सबैजनाले प्रयोग गरौँ भन्ने हाम्रो यो टोल विकास संस्थाको तर्फबाट तपाईँहरूलाई पहिलो अनुरोध हो हामीले पहिलो गर्दैछौँ यो विश्वमा अहिले महामारीको रूपमा फैलिरहेछ नेपाल चाहिँ अहिलेसम्म सुरक्षित छ अहिले विश्वको यो म्याप हेर्नु भने म्याप भने नक्सा हेर्नु हो भने यो नक्सा अमेरिका जस्तो देशले त हामीलाई कन्ट्रोल गर्न सकेका छन् भने नेपालमा आयो भने हामी के हुन्छौँ थाहा छैन तर अहिलेसम्म आएको छैन हामी डराउनु पर्ने छैन है अहिलेसम्म आएको छैन फेरि डराउनु पर्ने त छैन तर पनि हामी सचेत हुनलाई यो गरौँ भन्नु खोजे है अब मैले अब यो कुरालाई त्यो